नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी कोरोनाको संक्रमणबाट 9 जनाको मृत्यु भएको छ नेपालमा। आज 1 जना पुरुषको मृत्यु भइसकेपछि 9 जना पुगेको छ। संख्याको कुरा गर्दाखेरि कोरोनाको रोकथामको लागि अब सरकारले कस्तो कदम चाल्दैछ, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। बालुवाटारमा यतिखेर प्रधानमन्त्रीले मन्त्रीहरूसँग छलफल गरिरहनु भएको छ र स्वास्थ्य क्षेत्रमा सङ्कटकाल घोषणा गर्ने तयारीमा सरकार पुगेको छ। भोलिको मन्त्री परिषदको बैठकमा यो प्रस्ताव लैजाने 1 जना मन्त्रीले मलाई अहिले भर्खरै जानकारी दिनुभएको छ। यसबारेमा आजको कार्यक्रममा हामी गएर समीक्षा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छन्। आज हाम्रो देशमा कोरोनाको कुरा गर्दाखेरि, परीक्षणको कुरा गर्दाखेरि सरकार कहाँ चुक्यो? क्वारेन्टाइनमा पनि नेपालीहरूको पीडा छ र विदेशमा रहेका नेपालीहरूलाई अब सरकारले स्वदेश फर्काउने भएको छ। यो नेपालीहरूको लागि खुसीको कुरा हो। सबै नेपालीहरू यतिखेर विदेशमा रहेका नेपालीहरूलाई सहयोग गर्नको लागि तयार भएर बसेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र सबैको ध्यान संविधान संशोधनतिर केन्द्रित भएको छ। हाम्रो देशको नयाँ नक्सा जारी भइसकेपछि, लिम्बेधुरा लेखिसकेपछि नयाँ नक्सामा संविधान संशोधन गरेर निशाना छापमा अहिलेको अवस्थामा भन्यो त्यसलाई प्रयोजनको लागि यतिखेर राष्ट्रिय सहमति अनिवार्य आवश्यकता छ संविधान संशोधनमा, त्यो विधेयकमा। तर काङ्ग्रेसले, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले फेरि पनि गैर सरकारी विधेयक संसदमा किन दर्ता गराए त? आजको कार्यक्रममा हामी यसबारेमा पनि गएर समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हाम्रो देश नेपालमा छुवाछुत र भेदभाव मुक्त राष्ट्र घोषणा गरेको आज 12 वर्ष भयो। तर अझै पनि हाम्रो देश नेपालले साँच्चीकै त्यसलाई कार्यान्वयन गर्नको लागि सफलता प्राप्त गरेको छैन। घोषणा गरेर मात्रै हुँदैन। जातीय भेदभावका धेरै घटनाहरू हाम्रो देशमा भएका छन्, हिंसा पनि भएका छन्। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। ऐन कानुन संविधानमा छ, भनेको छ, लेखेको छ, तर खोइ त कार्यान्वयन भएको, खोइ त भेदभाव हाम्रो देशमा आजको दिनमा अन्त्य भएको, खोइ त छुवाछुतको अन्त्य घोषणा गरेर मात्रै भएन, कार्यान्वयन भएको दलका नेताहरूले अथवा पोलिटिकल पार्टीले अथवा सरकारले साँच्चीकै त्यसलाई सशक्त र प्रभावकारी रूपमा उपलब्धिमूलक भएर जनतालाई परिणाम दिएको हो। आजको कार्यक्रम हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। करको बारेमा पनि आजको कार्यक्रम हामी गहिरोमा गएर समीक्षा गर्दैनौँ। धेरै विषयवस्तु छन्। आज यतिखेर हामी नेपाल कम्युनिस्ट पार्टीभित्रको द्वन्द्व विवाद साँच्चीकै युद्ध विराम भएको हो त? अब एमसीसी पारित गर्नको लागि प्रधानमन्त्री कम्मर कसेर जसरी विगतमा लाग्नु भएको थियो उहाँ ब्याक हुनुभएको हो त? अब के हुन्छ त नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद? कसरी सुल्टियो त? कसरी सुल्झन्छ त? हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता रघुजी पन्त हुनुहुन्छ। तपाईँलाई जनता जान्न चाहन्छन्, कार्यक्रम स्वागत गर्न चाहन्छु। पन्त जाडो हुन्छ? ठिक छ। कम्युनिस्ट पार्टीको कुरा गर्दा, नेकपाको कुरा गर्दाखेरि आज कहाँ छ? द्वन्द्वमा छ कि विवादमा छ, एकतामा छ पार्टी? पार्टी त जहिले पनि एकतामा थियो, एकतामा छ। तर पार्टी भनेको के हो भन्दा त्यो एउटा राजनीतिक सङ्गठन हो। त्यो राजनीतिक सङ्गठनहरूभित्र विचारहरू प्रभाव भइरहेका हुन्छन्। त्यहाँ विभिन्न घटनाक्रमहरूले विभिन्न विचारहरू उत्पन्न भइरहेका हुन्छन् र त्यसको तरङ्ग पार्टीहरूभित्र चलिरहेकै हुन्छ। त्यो नेकपामा मात्र होइन, सबै एउटा जिउँदा जाग्दा पार्टीहरूमा हुन्छ। त्यो नेकपामा हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। तर अहिलेको अवस्था भनेको त्यो पार्टीभित्रका तरङ्गहरूमा, पार्टीभित्रका विवादहरूमा जाने भन्दाखेरि पनि अहिले वर्तमान समयको आजको कुरा गर्दाखेरि हाम्रो मुख्य ध्यान भनेको एउटा त हामीले यो कोरोनालाई कसरी पराजित गर्ने, त्यो कोरोना पराजित गर्नको लागि सरकारलाई, जनतालाई सहयोग गर्ने र सरकारले पनि पारदर्शी ढङ्गले काम गर्ने, इमान्दारीपूर्वक काम गर्ने, विवाद आउन नदिने ढङ्गले काम गर्ने, त्यसमा सरकारलाई सघाउनु छ। देशभरि सबै हामीले मिलेर कोरोनालाई पराजित गर्नु छ। किनभने कोरोना 2 हप्ता 4 हप्तामा लकडाउनले जानेवाला त छैन। यो कोरोना त लामो, अब विशेषज्ञहरू संसारभरिकै WHO देखि लिएर अरू सारा स्वास्थ्य संस्थाहरू के भन्दैछन्, यो 6 महिना, 8 महिना, वर्ष दिन, 1.5 वर्ष, 2 वर्षमा पनि जान सक्छन् भनेपछि अब हामीले कोरोनासँग लड्दै बाँच्न सिक्नुपर्ने एउटा अवस्था छ। त्यो एउटा अवस्था भयो भने अर्कोतिर यही बेला चाहिँ हामी एउटा चाहिँ सिमानाको विवादमा पनि परिरहेका छौँ। त्यसैले यो बेला सिमानामा अहिले सरकारले नयाँ नक्सा जारी गर्ने र त्यसको लागि संविधान संशोधनको जुन प्रस्ताव अगाडि बढाएको छ त्यो प्रस्तावलाई सबैले मिलेर पारित गर्नुपर्ने यो बेला देशभित्र पनि
सम्पूर्ण खालि नेकपाभित्र मात्र होइन, देशभित्र, देशका राजनीतिक दलहरूभित्र, जनताहरूभित्र एकता चाहिएको बेला हो। त्यसैले पार्टीभित्रको विवादहरू, त्यसका तरङ्गहरू, त्यसका कतिपय विवादहरू ती कायमै छन्, तर ती विवादहरूलाई यति बेला उचालेर छलफलको इस्यु बनाउने भन्दाखेरि पनि अहिले देखेका सङ्कटहरूलाई समाधान गर्नतिर लाग्नुपर्ने कुरा चाहिँ मुख्य हो। तर तपाईँहरू 20 जनाले स्थायी समितिको बैठक डाक्नको लागि हस्ताक्षर गर्नुभयो, प्रधानमन्त्रीलाई भन्नुभयो, प्रधानमन्त्रीले मान्नु भएन। अब तपाईँहरू यतिखेर भनिरहनु भएको छ अब विवाद थाती राख्ने, प्रधानमन्त्रीलाई सहयोग गर्ने होइन तपाईँहरूले पूर्ण रूपमा? होइन, यो सरकार कसको? नेपाल कम्युनिस्ट पार्टी। नेपाल कम्युनिस्ट पार्टीको। म कसको नेता? कम्युनिस्ट पार्टीको नेता। कम्युनिस्ट पार्टीको नेता। अनि तपाईँले त विरोध गर्नुभयो सरकारको। म सरकारको विरोध होइन, हामीले के हो भने कतिपय इस्युहरूमा पार्टीभित्र जुन असामान्य परिस्थिति, पार्टी राम्ररी सञ्चालन हुन सकिरहेको छैन, सरकार जति प्रभावकारी हुनुपर्थ्यो त्यति हुन सकिरहेको छैन, त्यसैले त्यसबारेमा छलफल गरौँ भनेर हामीले बैठक माग्या। हाम्रो बैठकमा एजेन्डाहरू छैन, हाम्रो बैठकमा बैठकको माग मात्रै छ। थाई कमिटीको बैठक 3-3 महिनामा बस्नुपर्ने नबसेको हुनाले त्यो बैठक राखियोस्, एजेन्डा त हामी त्यसपछि दिनेवाला थियौँ। त्यसले हामीले के गर्यौँ भन्दा बैठक मात्र माग गरेका थियौँ, विडम्बना बैठक डाकिएन। तर बैठक हामीले माग गरिरहेको परिस्थितिभन्दा अहिले ठ्याक्कै फरक परिस्थिति आयो। एउटा कोरोनाको सङ्कट आइलाग्यो, त्यो हामीले बैठक मागिरहेको बेलामा थिएन। अर्को एउटा चाहिँ सिमाना सम्बन्धी विवादमा यति बेला नेपाल राष्ट्रले नचाहेर पनि, हाम्रो छिमेकीहरूको हेपाह व्यवहारको कारणले नचाहेर पनि हामी त्यो विवादमा जानुपर्ने अवस्था उत्पन्न भयो। त्यसैले यति बेला यो दुईवटा कुरा प्रमुख कुरा हो। यो दुईवटा समस्यालाई सामना गर्ने, मिलेर सामना गर्ने कुरा प्रमुख कुरा हो। हाम्रा पार्टीभित्रका कतिपय हाम्रा असन्तोषहरू, हाम्रा मतभिन्नताहरू ती कायमै छन् र तिनीहरूलाई उपयुक्त अवस्थामा पार्टीभित्र एउटा चाहिँ लोकतान्त्रिक ढङ्गले छलफल गरेर पार्टीको विधान अनुरूप, पार्टीको नियमावली अनुसार नेपाल कम्युनिस्ट पार्टी नियमावली अनुसार चलेछ। रौजी पन्तजी, आजको दिनमा स्थायी समितिको बैठक तपाईँहरूले 3 महिना राख्नुपर्ने होइन? कति महिना भयो भन्नुहोस् त आज नराखेको? निश्चय पनि तपाईँले यो प्रश्न ठिक हो। यो प्रश्न चाहिँ के अर्थमा ठिक हो भन्दाखेरि नियमावली अनुसार, विधानको स्पिरिट अनुसार पार्टी चलाउने कुरामा कमजोरी भएको छ, कमजोरी थियो। त्यसैले अहिले पनि प्रधानमन्त्रीलाई पार्टी अध्यक्ष केपी शर्माले मेरो आग्रह के छ, थाई कमिटीको बैठक राख्न तर्सिनु पर्दैन। थाई कमिटीका सदस्यहरू हामी के नबुझ्ने मान्छेहरू हौँ र? हामीलाई थाहा छ नि देश कस्तो अवस्थामा छ। हामी यति बेला थाई कमिटीको बैठक आएछ भने पनि हामीले प्रधानमन्त्रीको राजीनामा माग्छौँ कि भनेर डराउनु पर्ने अवस्था होइन। यति बेला प्रधानमन्त्रीको राजीनामा माग्ने बेला होइन। यति बेला प्रधानमन्त्रीलाई सहयोग गर्ने बेला, त्यो माग हाम्रो छ, तर त्यो माग पनि उपयुक्त बेलामा सारौँला नि। यति बेला त सबैले मिलेर यो जे सिमाना सम्बन्धी विवाद निक्लिएको छ त्यसलाई मिलेर सामना गर्ने, संविधान संशोधनको जुन प्रस्ताव दर्ता भएको छ संसदमा, त्यो संसदबाट त्यसलाई चाहिँ एउटा सर्वसम्मतिको रूपमा सकेसम्म पारित गर्न हामी सबै लाग्ने र कोरोनाको सङ्कटलाई समाधान गर्ने हो। यो समाधान गर्ने प्रक्रियामै पनि पार्टीको बैठक डाक्नुपर्छ, डाक्न सकिन्छ। थाई कमिटीको बैठक डाक्नुपर्छ, डाक्न सकिन्छ। किन भन्दाखेरि थाई कमिटीको बैठकले प्रधानमन्त्रीलाई विक बनाउँदैन। तपाईँले भन्नुहुन्छ जस्तो यत्रो एउटा चाहिँ विवादको बेलामा काङ्ग्रेसले एउटा डेमोक्रेटिक निर्णय गर्यो। के गर्यो भन्दाखेरि हामी ठिक छ संविधान संशोधनलाई समर्थन गर्छौँ, तर हामीले चाहिँ केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्ने एउटा चाहिँ निर्णय गर्न दिनुहोस् भनेपछि संविधान टेबल गर्ने टाइम सारियो नि, भन्दाखेरि प्रस्तावलाई टेबल गर्ने केही सारियो नि। त्यसले मैले के भनेको भन्दाखेरि जब नेपाली काङ्ग्रेसले केन्द्रीय कमिटीको बैठक डाक्न सक्थ्यो भने हाम्रो पार्टीले पनि सके केन्द्रीय कमिटीको, नसके थाई कमिटीको बैठक डाकेको भए यसले प्रधानमन्त्रीलाई अझ बलियो बनाउँथ्यो। प्रधानमन्त्रीलाई हामी राम्रा सुझावहरू दिन सक्थ्यौँ। जस्तो हामीले के भन्थ्यौँ, एउटा चिन्ता छैन त, चासो पनि छ। किन भन्दाखेरि रौजी पन्त लगायत माधव कुमार नेपाल प्रचण्डहरूले चाहिँ मेरो राजीनामा माग्नुहुन्छ, मलाई असहयोग गर्नुहुन्छ र घेराबन्दी पार्नुहुन्छ स्थायी समितिको बैठकमा। प्रधानमन्त्रीको भनाइ छ क्या रौजी? अब हेर्नुहोस्, यो अविश्वासको त कुनै ओखति छैन। तपाईँ यो अविश्वास गर्नुहुन्छ भने, तपाईँ पार्टीको नेता, आफ्नै पार्टीका नेता कार्यकर्तालाई अविश्वास गरिराख्नुहुन्छ भने तपाईँ कसरी पार्टी चलाउनुहुन्छ, तपाईँ कसरी सरकार चलाउनुहुन्छ? यो अविश्वासको त मसँग कुनै ओखति हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले अविश्वासलाई विश्वासमा परिणत गर्ने हो। हामी सबै के कुरा, हामी सबै लोकतन्त्र र मुलुकको स्वाधीनताको लागि लडेर आएका मान्छेहरू हौँ। कुन बेलामा के कुरालाई चाहिँ पार्टीभित्र प्रमुखता दिनुपर्छ र कुन बेला चाहिँ कुन इस्यु प्रमुख हो भन्ने कुरा हामी राम्ररी जान्दछौँ। मैले तपाईँलाई भने नि, यति बेला प्रधानमन्त्रीको राजीनामा मागेर स्वाधीनताको सङ्घर्षमा उमिरहेको नेकपाको सरकारलाई कमजोर बनाउने काम नेकपाको थाई कमिटीका सदस्यहरूले गर्दैन। कसैले पनि प्रधानमन्त्रीको राजीनामा माग्दैनन् सदस्यहरूले आजको दिनमा।
होइन अब वर्तमान अवस्थामा सबैको ठेका त जिम्मेवारी त म कसरी लिन सक्छु, तर मैले मेरो विचार के भन्यो भने अहिलेको मितिमा अहिलेको यो घटनाक्रमको बिचमा प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा उपयुक्त हुँदैन। त्यसमा एक व्यक्ति एक प्रमुख जिम्मेवारी पनि आजको दिनमा तपाईँको त्यो मागबाट तपाईँहरू पछि हट्नुभयो, त्यो अडानबाट। होइन, कहाँबाट पछि हट्यो भने तपाईँ, मैले भने नि तपाईँ जन्ती गएको बेलामा रुन्ची अनुहार लाउनुहुन्छ, तपाईँ जन्ती गइरहेको बेलामा दीपक राग बजाउनुहुन्छ। दीपक राग त हाम्रो चलनमा मलामी जाँदा बजाउँछन्, त्यसले जन्ती जाँदा सनाई बनाउने हो, ब्यान्ड बाजा बजाउने हो, पञ्चेबाजा बजाउने हो। दीपक राग त मलामी जाँदा बजाउने हो। त्यसैले बेलाअनुसार राग छेड्ने हो। सङ्गीतको त कुन बेलामा कस्तो सङ्गीत बजाउने भन्ने कुरा हुन्छ भने त हामी त राजनीतिक मान्छेहरू, कुन बेला कस्तोमा अगाडि सार्नुपर्छ, कुन बेला चाहिँ कुन कुरालाई अगाडि सार्नुपर्छ, कुन बेला के कुरा प्रधान हो भन्ने कुरा बुझ्दैनौँ। र यति बेला राजीनामा भनेको अहिले आजको आवश्यकता होइन। यति बेला नेकपाभित्र मात्रको एकता आवश्यक होइन कि यति बेला त देशका सबै प्रमुख राजनीतिक दलहरू एकताबद्ध हुनुपर्छ। किन हुनुपर्छ? किन भन्दाखेरि हामी देखिरहेका छौँ छिमेकीका होइन व्यवहारहरू देखिरहेका छौँ। छिमेकीका जिम्मेदार मन्त्रीहरू होइन कसैले त उचालेको होला भनेर हाम्रो नक्सा जारी गरिरहेछौँ। हाम्रो स्वाधीनताको कुरा, हाम्रो नक्सा जारी गर्न हामीलाई कसैले उचाल्नुपर्छ? हामीले आफ्नो स्वाधीनताको कुरा, हाम्रो भूगोल मिच्यो भन्ने पनि नपाउने, त्यो भने बाबत नेपाललाई कसैले उचालिदिने पसारिदिने हो र? नेपाल आफ्नो मामलामा आफ्नो निर्णय गर्न स्वतन्त्र छ। हिजो सुशील कोइरालाजीले चाहिँ होइन जब दुईवटा देशले चाहिँ निर्णय गरे त्यसबेला चिठी लेख्नुभयो दुवै देशलाई। आज केपीजीले अडान लिनुभएको छ, आज माधवजीले अडान लिनुभएको छ, प्रचण्डजीले हामी सिङ्गो नेकपाले नेपाली काङ्ग्रेसले अडान लिइरहेछ। अनि कसले उचालेको हामीलाई? त्यसैले यस्ता आरोपहरूको यति बेला सम्पूर्ण देशभक्त नेपालीहरू, सम्पूर्ण नेपालका राजनीतिक दलहरू मिलेर सामना गर्ने बेला। त्यसमा नेपाल कम्युनिस्ट पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा प्रकरण च्याप्टर क्लोज भयो। होइन, तपाईँले बताइदिनुहोस् है। तपाईँले दुईवटा कुरा बुझ्नु रौजी पन्तजी, ऋषिजी, तपाईँले के बुझ्नुहोस् भने प्रधानमन्त्रीको राजीनामा त मैले कहिले पनि मागेको थिइनँ। तपाईँले एक व्यक्ति एक प्रमुख जिम्मेवारी त भन्नुभएको थियो। त्यो मागमा तपाईँले भन्नुभएको थियो है। हो, त्यो मागमा त म अहिले पनि छु। त्यो मागमा म अहिले पनि के छु भने विभिन्न स्वास्थ्यको कारण, राजनीतिक व्यस्तता लगायत अनेक कारणले गर्दा केपी शर्मालाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पद चलाउन गाह्रो भइरहेको छ। मेरो त भनाइ त्यही थियो। त्यसमध्ये उहाँलाई अप्ठ्यारोमा कर्नरमा नपारौँ, तर दुईवटा मध्ये एउटा पद के चलाउने हो त्यो छनौट गर्ने अधिकार उहाँलाई दिउँ। उहाँलाई भनौँ तपाईँबाट चलेन, तपाईँ आफै निर्णय गर्नुहोस् भनेर मैले, मेरो विचार हिजो पनि त्यो थियो, त्यो विचार आज पनि छ। तर यति बेला त्यो विचारलाई चाहिँ प्रमुखता दिएर यही हुनुपर्छ भनेर यो तमासा देखाउने बेला चाहिँ होइन अहिले। आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीको विवादको अन्तर्कथाको कुरा गर्दै तपाईँलाई थाहा छ धेरै लामो छ। यसबारेमा हामी आगामी दिनमा पनि बहस गरौँला। किनभने तपाईँले भन्नु हाम्रो अडान कायमै छ, तर आज राजीनामाको लागि बेमौसमको बाजा हो। तपाईँको तर्क त्यही हो? हो। अहिले प्रधानमन्त्रीको राजीनामाको आवश्यकता छैन। अहिले त्यो माग्ने नै आवश्यकता कुरा त्यो माग्ने नै होइन। अहिले त प्रधानमन्त्रीलाई हामी नेकपाका नेता कार्यकर्ताले मात्र होइन, अरू राजनीतिक दलहरू र सिङ्गो नेपाली जनताले मिलेर हाम्रो अडान यो हो, हामीले जे अडान लिएका छौँ, जुन नक्सा हामी जारी गर्दैछौँ, त्यो परिस्थितिले हाम्रो छिमेकी ठुलो छिमेकीले हामीलाई पेल्दा त्यो परिस्थितिमा पुर्याएको हामी पुग्या हो। हाम्रो भूमि मिचिएको छ। हामीले हाम्रो नक्सामा हाम्रो भूमि, हाम्रा पुर्खाले जोगाएको भूमि त्यसलाई नक्सामा राख्न नपाउने, त्यो नक्सामा राखे बापत कसैले उछ्यालो भनेर चाहिँ जिम्मेवार मन्त्रीहरूले बोल्न मिल्छ? त्यसैले भारतलाई कसले उचाल्यो त? हाम्रो भूमिमा चाहिँ लिपुलेखमा बाटो बनाउन। त्यसैले आरोप लगाउन पाइँदैन। हामी पनि आरोप लगाउँदैनौँ। हामीले भनिरहेको छौँ सम्पूर्ण नेपालीहरू सीमा समस्याको शान्तिपूर्ण समाधान चाहन्छन्, त्यसको लागि वार्ता चाहन्छन्। तर वार्ता टार्दै गएको के नेपालले हो र? वार्ता गरौँ भनेर नेपालले पटक अनुरोध गर्दाखेरि पनि वार्तालाई पन्छाउँदै गएको त भारतले हो नि। त्यसैले त्यो भारतले गरिरहेको व्यवहारले यो नक्सा जारी गर्नुपर्ने ठाउँमा सिङ्गो नेपाललाई पुर्याएको। यो कुनै नेकपाको दलको, यो नेकपाको मात्र होइन, यो सिङ्गो नेपालीको चाहना हो, यो नेपाली काङ्ग्रेसको पनि चाहना हो। त्यसो पार्टीभित्र आन्तरिक कलहमा छ नि। आजको दिनमा हामीले विश्लेषण समीक्षा गर्दाखेरि दोषीको त केपी शर्मा ओली कि प्रचण्ड कि माधव कुमार नेपाल केमा? यो छताछुल्ला भएर बाहिर आउनुमा, अब द्वन्द्व विवाद बढ्नुमा, पार्टीभित्र दोषी नभन्नुहोस्। जिम्मेवारी कसले लिने? जिम्मेवारी त एक नम्बर र दुई नम्बरको नेताले दुईवटा अध्यक्षले लिनुपर्ने मुख्य जिम्मेवारी हो। उहाँहरूले पार्टी प्रधानमन्त्रीले पनि राम्ररी समय दिन भ्याउनु भएन। र म त खालि केपी कमरेडको मात्रै पनि कुरा गर्दिनँ, प्रचण्ड कमरेडले अध्यक्षको रूपमा आफ्नो भूमिका देखाउन सक्नु भएन। सेन्द्र कमरेडले निर्णय गरेको कुरा कति दिनभित्र लागू हुन्छ भने आज महिनौ भइसक्यो लागू भएको छैन। तर ती सबै कुरा उठाउने बेला अहिले होइन। हामी हाम्रो पार्टीभित्रको विवाद, हाम्रो पार्टीभित्रको लडाइँ, यो सबै समस्याहरू अलिकति समाधान होस्, कुलडाउन होस्, त्यसबेला छलफल गरौँला। त्यसबेला एउटा चाहिँ खुमलटारमा बसेर, भैँसे पार्टीमा बसेर, कोटेश्वरमा बसेर तपाईँले भन्नुभएको होइन माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर?
खै माधव कुमार नेपाललाई प्रधानमन्त्री बन्नुपर्छ भनेर कसले भने मलाई त थाहा छैन। तपाईँलाई थाहा छैन? सूत्रधार तपाईँ भन्छन् होइन त, माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने पक्षमा तपाईँ हुनुहुन्थ्यो अरे रौजी पन्त। होइन होइन मेरो मनभित्रको कुरा, तपाईँले मेरो मनभित्रको कुरा के छ भनेर आफैले भविष्यवाणी गर्ने हो, आफैले अनुमान गर्ने हो भने त म तपाईँले भन्नुहोस्। जनता जान्नै चाहन्छन्, त्यसैले जनतालाई सही सूचना दिनुपर्छ। त्यो जनता जान्न चाहेकै, जनताले जान्न चाहेकै कारणले म भन्दैछु हामी कसैले पनि माधव नेपाललाई प्रधानमन्त्री बनाऊ अथवा प्रचण्डलाई प्रधानमन्त्री बनाऊ भनेर त्यो हामीले बैठक माग गरिरहेको बेला कसैले भने तपाईँ देखाउन सक्नुहुन्छ? धेरै नेताले भन्नुभयो। कसले भन्नु? माधव कुमार नेपाल प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर मलाई युवराज गेवालीले यहाँ आएर भन्नुभएको छ यही कार्यक्रममा। बन्न सक्नुहुन्छ त जो पनि बन्न सक्छ नि, बन्न त सक्नुहुन्छ नि। सुन्नुहोस् न, माधव नेपाल पनि बन्न सक्नुहुन्छ, प्रचण्ड पनि बन्न सक्नुहुन्छ, अरू कोही पनि बन्न सक्छ। त्यो त बन्न सक्ने भन्ने कुरा त कुन ठुलो कुरा भयो र? तर बनाउनुपर्छ, अहिले नै केपीले उसलाई हटाउनुपर्छ भनेर हामी बैठक माग्ने कसरी पनि हाम्रो चिठीमा पनि त्यो हामीले बैठक माग्दाखेरि पनि त्यो कुरा छैन। र अहिले त अब त्यो प्रधानमन्त्री हटाउने यस्तो खेलो पर्छ। तपाईँहरूले सक्नु भएन केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु? दुईटा कुरा, तपाईँसँग सामर्थ्य छैन, ताकत छैन। होइन यो त्यो के भन्दाखेरि झगडा लाउने उत्तेजित गर्ने प्रश्न मलाई सोधेर त्यसबाट आउँदैन ऋषि केही पनि होइन। हामीले बुझ्नुपर्ने कुरा यो पार्टी हाम्रो हो, केपी पनि हाम्रो नेता हो, प्रचण्डजी पनि हाम्रो नेता हो, माधवजी पनि हाम्रो नेता हो। त्यसैले उहाँहरूका गुण, उहाँहरूका योग्यता, उहाँहरूका राम्रा र कमजोर के पक्ष छन् त्यो हामीले जति सङ्गत गरेर नजिकबाट कसैले देखाएको छैन। उहाँहरू केही गुणहरूकै कारणले हाम्रो पनि नेता हुनुभएको, देशको नेता हुनुभएको। त्यसैले यो समस्या हाम्रो पार्टीभित्रको समस्या हो। पार्टीभित्रको समस्यालाई हामी उपयुक्त समयमा सल्टाउँछौँ। तर आज देश कोरोनासँग लडिरहेको बेलामा, देश बाह्य हस्तक्षेपको विरुद्धमा एकजुट भएर लाग्नुपर्ने बेलामा यति बेला प्रधानमन्त्री हट, अहिले पार्टी अध्यक्ष छोड भनेर यो जनताको अगाडि यो नालायकी बन्द हुन्छ। यस्तो काम हामीले गऱ्यौँ भने आन्तरिक अन्तर्कलहको द्वन्द्वको विवादको समाधान कहिलेसम्म हुन्छ त? अब ठ्याक्कै भन्नुहोस् न तपाईँ। होइन, यो भनेको के हो भन्दाखेरि यसको समाधान एकदम छिटै पनि हुनसक्छ होइन। बैठक डाक्नुभयो केपीजीले, धेरै कुराहरूलाई चाहिँ छलफलबाट टुङ्ग्याउनु खोज्नु भने छिटै पनि हुनसक्छ। होइन यसलाई चाहिँ अलिकति यो सबै परिस्थिति अलिक सामने भएपछि अलि त्यस बेला सल्टाउँला भन्यो भने त्यस बेलासम्म जान सक्छ। तर यी सबै कुराहरू पनि पार्टीलाई बलियो बनाउने म एउटा कुरा चाहिँ के भन्छु भने यति बेला थाई कमिटीको बैठक जरुरी छ। उहाँले डाके हुन्छ थाई कमिटीको बैठकमा सरकारको आलोचना हुँदैन। होइन, सरकारको आलोचना भए पनि त रचनात्मक आलोचना हुन्छ नि। यहाँनिर कमी भयो, यहाँनिर अलि पुगेन, यसलाई यसरी बलियो बनाऊ भन्ने हुन्छ। तर यति बेला कसैले पनि अरूको कुरा म जान्दिनँ, तर म चाहिँ त प्रधानमन्त्रीको राजीनामा यति बेला राजीनामा गर्नुहोस् भन्नु त उपयुक्त हुँदैन। त्यसो 5 वर्ष केपी शर्मा ओलीले देश हाँक्नु होइन, सञ्चालन गर्नुहुन्छ रौजी तपाईँ पन्त भविष्यवाणी, भविष्यमा हुने कुरा, राजनीतिमा भविष्यवाणीको कुरा नगर्नुहोस् कि यो ज्योतिषीले हात हेरेर तेरो बिहा यति उमेरमा हुन्छ भनेर भनिदिनु जस्तो कुरा हो। राजनीतिमा सम्भावनाका अनन्त खेलहरू हुन्छन्, अनन्त सम्भावनाहरू हुन्छन्। तर यस्तो हुन्छ, यसो गर्नुपर्छ भनेर आज भन्ने कुरा होइन। उहाँले राम्रै चलाउनुहोस्, नेकपालाई 5 वर्ष म्यान्डेट दिएको। अहिले चाहिँ उहाँको कार्यकालको पनि समीक्षा गर्दिनँ, उहाँको प्रधानमन्त्रीको कामको पनि समीक्षा गर्दिनँ। यति बेला म के भन्छु भन्दाखेरि हामीले सर्वसम्मतिबाट संविधान संशोधन गर्न सक्नुपर्छ, हामीले कोरोनासँग लडेर देखाउनुपर्छ, त्यहाँ कोरोनासँग लड्ने कुरामा भएका कमी कमजोरी छन् भने त्यसलाई हटाउनुपर्छ। यो कुरालाई एउटा निश्चित हदसम्म अब एउटा नियन्त्रणमा आइसकेपछि पार्टीभित्रको विषयलाई लिएर सरकारको राम्रै समीक्षा गर्ने त काम त बाँकी नै छ, तिनीहरूलाई लिएर हामी फेरि छलफल होइन। प्रधानमन्त्रीले यो देश हाँकेको 2.5 वर्ष नागिसक्यो नि त। अब नेपाल कम्युनिस्ट पार्टीले समीक्षा गर्दाखेरि उहाँ सफल कि असफल प्रधानमन्त्री हो? ठ्याक्कै तपाईँ आज भन्नुहोस् न त नेपाली जनतालाई। म तपाईँलाई भन्छु अहिलेसम्म कुरा गर्दाखेरि यो बेला त्यो समीक्षातिर जाने पनि मेरो मन छैन। यति बेला त सङ्कटमा परेका, यत्रो कोरोनासँग लडिरहेका जनताहरूको अब यो लकडाउन छ, यो लकडाउन पनि लम्ब्याउनु हुँदैन। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु अब हामीले कोरोनासँग लडेर बाँच्न सिक्ने हो। आर्थिक रूपले पङ्गु हुने स्थितिमा मुलुकलाई पुर्याउनु हुँदैन। यो लकडाउनको म त भन्छु भोलिदेखि एउटा चाहिँ परिबन्ध मिलाएर खोले हुन्छ। अब जसरी अरू देशहरूले खोलेका छन्, इन्डियाले खोलिसक्यो, सारा अरू युरोपहरूले खोलिसके, अब हामी मात्र एकदम आइसोलेसनमा बस्न सक्दैनौँ किनभने एउटा विश्वव्यापी एउटा चाहिँ घटना गयो। त्यसैले हामीले पनि गर्न सक्छौँ ग्रिन जोन कम्प्लिटली खोल्ने, अलि टाइट गरेर खोल्ने, अलिकति टाइटै गरेर रेड जोन जहाँ चाहिँ अलिकति गतिविधि हुनै नदिने नेपालका विभिन्न भागमा हुन सक्छन्। म त भन्छु कतिपय कोरोना पुग्दै नपुगा हिमाली जिल्लामा स्कुल खोले पनि हुन्छ, उनीहरूको हिउँदमा त बन्दै हुन्छ स्कुल, त्यहाँ जहाँ कोरोना गएकै छैन भन्दाखेरि निश्चित एउटा चाहिँ अनुशासनभित्र सेनिटाइजर पठाएर, मास्क पठाएर, दूरीहरू कायम गरेर
होइन सोसियल डिस्टेन्स कायम गरेर चाहिँ यो चलाऊ भन्न पनि सकिन्छ। कतिपय ठाउँमा पुगेको छैन भने प्रधानमन्त्रीले चाहनु भएको छ नि त लकडाउन खुलाउनको लागि। प्रधानमन्त्रीले पनि चाहनु पर्यो। मैले गृहमन्त्रीले मलाई भन्नुभएको छ, मलाई थाहा छैन तर मेरो जनता जान चाहन्छन् कार्यक्रममा आएर प्रधानमन्त्रीले नचाहेको कारणले गर्दाखेरि मैले त्यो उहाँहरूको खुलाउन सकिनँ, उद्योग धन्दा सञ्चालन गर्न सकिनँ। म क्याबिनेटमा छैन त्यसले क्याबिनेटको कुरा म भन्न सक्दिनँ, मन्त्रीजीको कुरा मन्त्रीले भन्नु होला। तर म के भन्छु मेरो व्यक्तिगत विचार भने अब हामीले हाम्रो उद्योग धन्दाहरूलाई यी निश्चित आचार संहिताहरू पालन गर, सेनिटाइजको कुरा गर, सोसियल डिस्टेन्सको कुरा गर, होइन मास्कको व्यवस्था गर, यी सबै कुरा गरेर कोरोनासँग लड्दै हामीले हाम्रो अर्थव्यवस्थालाई चालु गर्नुपर्छ। अब त पसलहरू खोल्न दिनुपर्छ। अब किसानहरू माने आफूले उत्पादन बेच्न नपाएर उहाँ चाहिँ तरकारीहरू खाल्डो खनेर पुर्ने अवस्थामा पुगेका छन्, मजदुरहरू भोकभोकै मर्ने अवस्थामा पुगेका छन्, उद्योगपतिहरू यस्तै ढङ्गले बढायो भने तलब दिन नसक्ने अवस्थामा पुग्छन्। त्यसैले मुलुकको आर्थिक जीवनलाई पनि सुचारू गर्नु पर्यो र नागरिकहरूको जीवनलाई कोरोनाबाट कसरी बचाउन सकिन्छ भन्ने कुरामा अलिकति गम्भीर भएर लाग्नु पर्यो। यो कुरामा सरकारलाई हामी सबैले यति बेला सहयोग गर्ने हो। तर पार्टीभित्रका हाम्रा मतभिन्नताहरू, हाम्रा असन्तोषहरू, होइन हाम्रा कतिपय कुराहरू ती कायम छन्। तर तिनीहरूलाई यही बेला झिकेर पाहुना आएको बेला डाडुबाट उनीहरू ननाचै बुहारी तपाईँले एउटा कुरा राम्रो गर्नुभयो। ठिक छ, अहिले आन्तरिक द्वन्द्व विवाद छताछुल्लो पारेर जाने बेला होइन। यसलाई केही समय थाती राखेर तपाईँहरू यो देशको राष्ट्रिय एजेन्डामा बसमा केन्द्रित हुनुभएको छ होइन। तर स्थायी समितिको बैठक प्रधानमन्त्रीले बोलाउनु भएको छैन। तपाईँको पार्टीभित्र कतिवटा गुट छ आज? माधवकुमार नेपालको गुट, झलनाथ खनालको गुट, वामदेव गौतमको गुट, प्रचण्डको गुट, केपी शर्मा ओलीको गुट अनि ईश्वर पोखरेलको गुट छ। अब खै यो कसो तपाईँले भनेको मान्छे कसो गुट छ मलाई थाहा छैन। पार्टीभित्र गुटबन्दी नहुनु सबभन्दा राम्रो। र पार्टीभित्र बेला बेलामा गुट बन्यो भने नि पार्टी सञ्चालन गर्ने मुख्य नेताले चाह्यो भने त्यो गुटबन्दीलाई बिस्तारै कम गर्दै निमिट्यान्न समाप्त नहोला तर त्यसलाई नियन्त्रण गर्न सक्छ, त्यसलाई व्यवस्थित गर्न सक्छ। किन भन्दाखेरि उसको व्यवहारले जो पहिलो मान्छे हुन्छ नि ऊ भनेको फर्स्ट म्यान हो। ऊ फर्स्ट म्यानले चाहिँ विवेकपूर्ण ढङ्गले काम गर्यो भने, सन्तुलित ढङ्गले काम गर्यो भने, निष्पक्ष ढङ्गले चाहिँ आफ्नो पार्टीका नेता कार्यकर्ताहरूको उनीहरूको क्षमता, योग्यता, उनीहरूको वरिष्ठता, उनीहरूको कार्यकुशलता, उनीहरूको क्रियाशीलता आदिलाई हेरेर राम्रै काम दिँदै गयो भने गुटहरू बिस्तारै समाप्त हुँदैछन्। गुटहरू भने सधैँ स्थायी बन्दैनन्। तपाईँको व्यवहार कस्तो हुन्छ त्यसले गुटहरू जन्माउँछ। हो, यो कुरामा केपी ओलीजीका कमजोरीहरू छन्, छन्। तिनीहरूलाई नियन्त्रण गर्नुपर्छ, तिनीहरूलाई हटाउनुपर्छ र पार्टीलाई युनिफाई बनाउन निर्णायक भूमिका उहाँले नै खेल्नुपर्छ। मलजल त धेरै नेताले गरिरहेको छ। हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि हामीले भन्छौँ नि, हामी द्वन्द्ववाद मान्छौँ भन्छौँ, क्रियाको प्रतिक्रिया हुन्छ। राम्रो क्रिया गर्नुहुन्छ त्यसको प्रतिक्रिया राम्रै आउँछ। तपाईँले मलाई बाटोमा हिँड्दा फुल दिनुभयो भने मैले चाहिँ फुलको सट्टा फुलै दिन नसकेँ नि धन्यवाद त दिन्छु नि। तर बाटोमा तपाईँले मलाई धक्का दिएर हिँड्नुभयो भने म त रिसाउँछु नि, एक किलो धक्का दिए त भन्छु नि। त्यसैले तपाईँ कस्तो व्यवहार हुन्छ? फुल दिने व्यवहार गर्नुहुन्छ या धक्का दिँदै पेलेर ल दिएँ धक्का दिएँ लड्छ भनेर हिँड्नुहुन्छ? तपाईँले धक्का दिँदा म लड्नुला, तपाईँ जति बोल्यो नहुन्ला, तर मेरो मनमा त रहन्छ नि मलाई धक्का दिएर लडायो भन्ने कुरो। त्यसैले पार्टीभित्र पहिलो हुने नेता जोसुकै हुनुहोस्, आज केपी हुनुहोला, भोलि एबिसी कोही होला, तर उसले पनि आफ्नो व्यवहार ठिक ढङ्गले चलाउन सकेन भने पार्टीभित्र गुटबन्दी, असन्तोष, पार्टीका कार्यकर्तामा आवेग, आक्रोश बढ्दै जान्छ। यो स्वाभाविक कुरा हो। त्यसैले अहिले हामीले हेर्ने कुरा के हो भने केपीजीले यी कुराहरूमा जति ध्यान दिनु पर्थ्यो दिन सक्नु भएन। उहाँलाई त भेटेर पनि भने मैले अहिले त मेरो लामो समय भयो भेटघाट भएको छैन, तर भेटेको बेला मैले उहाँलाई बारम्बार के भने गर्थेँ भने पार्टीलाई सन्तुलित ढङ्गले चलाउनुहोस्, क्याबिनेटको आफ्नो को पराइ नहेर्नुहोस्, क्याबिनेटमा पर्फर्मेन्स हेर्नुहोस्। मन्त्रीहरूले पर्फर्मेन्स देखिसके कि सकेन, पर्फर्मेन्स राम्रो छ राख्नुहोस्, पर्फर्मेन्स राम्रो छैन कुन गुटको के हो भन्ने कुराहरू होइन, पर्फर्मेन्सको आधारमा चाहिँ मान्छेलाई जिम्मेवारी दिनुपर्छ। तर त्यस्तो भएन। गोकर्णजीले राम्रै गरिरहेको थिए, किन हटाएको? लालबाबु पण्डितको नि ठिकै थियो, पब्लिक इमेज यी दुइटै मन्त्रीको नराम्रो थिएन, उनीहरू हटे। तर पर्फर्मेन्समा त्यति राम्रो दिन नसकेका मन्त्रीहरू कायमै छन्। यसले त म जस्ता धेरैको मनमा आएको छ नि, राम्रो काम गर्ने किन हटे, ठिकै काम गर्ने किन रहे? यस्ता प्रश्नको जवाब प्रधानमन्त्रीले दिन सक्नुपर्छ। हामीले स्थायी कमिटीमा छलफल गर्दा चाहने कुरा पनि यही हो। मैले त्यो कुरा प्रधानमन्त्रीलाई पनि भनेको छु। त्यसैले पार्टीलाई युनिफाइड गरेर लैजाने, सरकारलाई प्रभावकारी बनाउने मुख्य भूमिका भनेको यति बेला प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी कामरेडकै हो। त्यसैले उहाँको भूमिका, उहाँको कार्यशैलीमा धेरै कुरा रहन्छ। त्यसप्रति मेरा डिफरेन्सेस छन्। मैले अहिले त्यो मेरो डिफरेन्सेस छोडेँ भने त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँको असहमति छ, तर त्यो असहमति चौबाटोमा ल्याएर नचाउने बेला, त्यो भाँडो खोलेर बाहिर निकाल्ने बेला अहिले होइन। अहिले प्रधानमन्त्रीलाई सहयोग गर्ने बेला हो।
सरकारले सहयोग गर्ने बेला हो। कोरोनासँग राम्ररी लड्नुहोस्, जनतालाई राम्ररी सेवा सुविधा पुर्याउनुहोस्, कोही भोकले नमरुन्, कोही नाङ्गे नरहन् भन्ने होइन, वचनमा मात्रै सीमित नहोस् र पार्टीभित्रका समस्याहरू पनि ती छन्। तर यति हुँदाहुँदै पनि मैले के भनेको भन्दाखेरि सर्टेन एजेन्डाभित्र थाई कमिटीको बैठक बोलाउँदा राम्रो हुन्छ। केन्द्रीय कमिटीको बैठक त कोरोनाको कारणले नि धेरै गाह्रो हुन्छ, म त्यो भन्दिनँ। तर थाई कमिटीको बैठक बोलाउँदाखेरि उहाँले सबै परिस्थिति राख्दा थाई कमिटीका सदस्यहरू कतिजना त मभन्दा सिनियरै हुनुहुन्छ, उहाँहरू अभिभावक हुनुहुन्छ, अहिले प्रधानमन्त्रीले छोड, अहिले सरकार अब यस्तो हो उस्तो हो भनेर आलोचनामा साथीहरू उत्रिन्छन्। मलाई त्यस्तो लाग्दैन, किनभने देश बुझेका, सङ्घर्ष गरेर आएका, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, यो पार्टीको लागि जिन्दगी खर्चेका म जस्तै थुप्रै साथीहरू हुनुहुन्छ। उहाँले यो बेला किन सरकारलाई असहयोग गर्नुहुन्छ? तर आजको दिनमा माधवकुमार नेपाल, प्रचण्ड, नारायण श्रेष्ठ, वामदेव गौतम, झलनाथ खनालको गुट त छ नि पार्टीभित्र। उहाँहरू एक ठाउँ हुनुहुन्छ हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् न मलाई। मैले उहाँहरूसँग तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ भनेर सोधेको छैन। को कहाँ हुनुहुन्छ भन्ने कुरो बैठकमा आएपछि थाहा होला। तर बैठकमा त सचिवालय त उहाँहरू एक ठाउँ हुनुहुन्छ, हामीले देखिरहेछौँ, हेरिरहेछौँ, आइरहेको दुईवटा कुरा बुझ्नुहोस्। हाम्रो भित्र त तल थाई कमिटीमा त हामी त्यसरी आज एउटा कुरा, भोलिपल्ट अर्को कुरा। मेरो त हुँदैन, अरू साथीहरूको पनि मैले त्यस्तो देखाएको छैन। तर सचिवालयमा त्यस्तो देखाएको छु। त्यसैले कुन गुट थाहै छ भन्ने म कसैको नाम लिन चाहन्न। तर नेताले रातारात यताबाट उता, उताबाट यता, यता त कति गरिराख्नु भएको छ। वामदेव गौतमले त माधवकुमार नेपाल र प्रचण्डलाई छोडेर केपी शर्मा ओलीको क्याम्पमा जानुभयो। म त्यसो पनि भन्न चाहन्न। यो पार्टीभित्र एउटै पार्टी हो। अब उहाँ कहिले कता जानुभयो, कहिले कता जानुभयो भन्ने कुरालाई लिएर के विवाद गरिराख्नु, उहाँको विचार हो। अब पाएको नेता हो, अब लाग्यो कुन बेला जे ठिक उहाँलाई ठिक लाग्यो त्यही गर्नु। उहाँले यता लाग्नु उता लाग्नु भनेर उहाँको व्यवहारको बारेमा नि नेगेटिभ टिप्पणी म गर्न चाहन्न। हामीले आफूलाई लागेको कुरा भन्ने हो। कोरोना र लिम्पियाधुरा लिपिरे काला पानीको कारणले गर्दाखेरि प्रधानमन्त्रीको कुर्सी चाहिँ आजको दिनमा बच्यो होइन? उहाँलाई कुर्सीबाट हटाउनु भनेर त म त लागेको थिइनँ र अरू कोही साथीहरू पनि धेरै मान्छेहरू लागेका थिए। रौजी पन्तजी, तपाईँकै पार्टीभित्रका धेरै नेताले हस्ताक्षर पनि गरिसकेका थिए केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउनुपर्छ भनेर। कसैले नै हस्ताक्षर गरेका थिएन। सांसदले हस्ताक्षर गरे होइन? सांसदहरूले हस्ताक्षर गरेको ठाउँमा के प्रधानमन्त्री हटाउने भनेर हस्ताक्षर गरेको थियो र? त्यो त के को काउन्टरमा भयो भने प्रधानमन्त्री नजिकका साथीहरूले हस्ताक्षर सुरु गरेपछि त्यसको काउन्टरमा चाहिँ हस्ताक्षर सुरु भयो। त्यो पनि च्याप्टर क्लोज भइसक्यो। तर त्यो हस्ताक्षरमा प्रधानमन्त्री हटाउने भनेर हस्ताक्षर कसैले गरेका थिएन। सबैले खालीमा हस्ताक्षर गर्नुभएको थियो मेरो जानकारीमा, दुवैतिर पक्ष विपक्षमा जसले जता गरे पनि। त्यसैले त्यो प्रधानमन्त्री हटाउन लागे भनेर भन्ने कुरा चाहिँ होइन। सीमा विवाद नआएको भए, कोरोनाको छ नि प्रकोप यसरी नफैलिएको भए, महामारीको रूपमा आइ नपुगेको भए त जे पनि हुन्थ्यो होला नि त पार्टी। जे पनि प्रधानमन्त्रीलाई तपाईँहरू हटाउन पनि सक्नुहुन्थ्यो होला। होइन, जे पनि हुन्थेन। एउटा समाधानको दिशातिर जाने एउटा परिस्थिति बन्थ्यो होइन? त्यो अलिक तिक्ततापूर्वक बन्थ्यो अथवा सहमतिपूर्वक बन्थ्यो। कसरी बन्थ्यो म भन्न सक्दिनँ। मैले त्यसमा त्यति धेरै सोचेको छैन, एजम्सन गर्न सक्दिनँ। एउटा परिस्थिति बन्थ्यो त्यसरी। तर त्यो परिस्थितिमा पनि पार्टीमा द्वन्द्व मचाउनुपर्छ, पार्टीमा जे पर्छ भिड्नुपर्छ भन्ने मानसिकता हामी कसैको थिएन। मैले त भने नि, मेरो त मान्यता नै के थियो भन्दाखेरि प्रधानमन्त्रीलाई रियलाइज गरौँ, केपी गौँडलाई रियलाइज गराउँ। दुवै अलि राम्रै चलेन, त्यसैले सरकार एकदम प्रभावकारी ढङ्गले चलोस् या पार्टी प्रभावकारी ढङ्गले चलोस्, उहाँलाई छनौट गर्न दिउँ। उहाँले जे भन्नुहुन्छ। म माधवकुमार नेपाललाई पार्टी अध्यक्ष बनाउनु तपाईँ लाग्नु भएको थिएन? होइन, तपाईँ कस्तो कुरा गर्नुभएको छ भन्दा कहाँ केमा लागेको थियो भन्ने कुरा, माधव नेपाललाई के बनाउनु के लागेको छु भन्ने कुरा त्यो बाहिर छलफल गर्ने हो र भने होइन। गोप्य कोठामा छलफलको एजेन्डा त्यही थिएन होइन? बेला आएपछि पो गर्ने कुरा हो त। त्यो त कसलाई के बनाउनु भन्दा प्रचण्डलाई बनाउनु हो कि माधव नेपाललाई बनाउनु हो कि केपी ओलीलाई बनाउनु हो कि अरू कसैलाई नेताले बनाउनु हो, त्यो बेला आएपछि भन्ने कुरा हो नि। त्यो त सहमतिको आधारमा हुने हो नि। यो पार्टीभित्र कोही अध्यक्ष बन्छ भने त्यो सहमतिकै आधारमा हुन्छ। यो पार्टीभित्र कोही प्रधानमन्त्री बन्छ भने पनि त्यो सहमतिकै आधारमा हुन्छ र त्यो सहमति केपी ओलीलाई बाइपास गरेर हुँदैन। केपी ओली सहितको सहमति। तर केपी शर्मा ओलीले के भन्नुभएको छ तपाईँलाई थाहा छ संसदमा? मलाई यो जनताले, यो देशले, साँच्चै नेपाली जनताले प्रधानमन्त्री बनाएको, म कसैले भनेर हट्दिनँ भनेर तपाईँहरूलाई त उहाँले थ्रेट गर्नुभयो नि। होइन, म तपाईँले भने भाषा त उहाँको थिएन होला। निश्चय पनि जनताले बनाएको, तर जनताले बहुमत दिएको कुनै व्यक्ति विशेषलाई होइन। हामीले ट्रम्प छान्या जसरी राष्ट्रपति छान्या होइन। हामी कहाँ संसदीय व्यवस्था छ मूल रूपमा, र त्यो संसदीय व्यवस्थामा जुन दलले संसदभित्र बहुमत ल्याउँछ त्यो दलले सरकार बनाउँछ। संसदीय दलको बहुमतले उहाँलाई हाम्रो नेता छानेको हो। तर केपी शर्मा ओलीलाई चाहिँ जनताले भोट दिएको अरे निर्वाचनमा। सबैले जनताले भोट दियो नि। प्रतिनिधि सभामा होइन, प्रतिनिधि सभामा निर्वाचित भोट आएको अरे, जनताको जनमत चाहिँ प्रकट भएको अरे।
रे भनेर नेपाल तपाईँले कम्युनिस्ट भने पार्टीलाई रे रे जनताले भनेको मतदान गरेर होइन। सुन्नुस् न केपी शर्मा ओलीलाई तपाईँले अगाडि तपाईँले रे भनेको प्रधानमन्त्री बनाउनको लागि तपाईँले रे भन्नुभयो त्यो रे भनेको तपाईँले सुनेको कुरा भयो होइन त तपाईँले त रे भनेर सुन्नुभयो नि त्यो नेकपालाई बहुमत दिएको त्यो नेकपाभित्र केपी ओली पनि केपी पर्नुहुन्छ शर्मा ओलीको नाममा बहुमत आएको होइन नेपाल कम्युनिस्ट पार्टीमा। तपाईँले के ठ्याक्कै बुझ्नु भनिदिनुहोस् न तपाईँ। होइन राजनीतिमा ठ्याक्कै एन्सर हुन्छ भने राजनीतिमा दुईमा गणितमा पो दुईमा दुई जोड्यो 4 हुन्छ, दुईमा 2 घटा 0 हुन्छ, 4 बाट 3 घटा 1 हुन्छ भन्ने हुन्छ। स्वार्थ छैन तपाईँ त हो नि मैले क्लियरै भन्दै थिएँ नि त्यो त्यसैले गणितको जस्तो ठ्याक्क यो ठ्याक्क भनिदिनुहोस् 2 शब्दमा भनिदिनुहोस् भन्ने कुरा राजनीतिमा सम्भव हुँदैन। एक हदसम्म त्यो बेला लोकप्रियताको जुन बेला निर्वाचन भएको थियो त्यो बेला चाहिँ लोकप्रियताको ग्राफ हेर्ने हो भने अरू कुनै पनि नेताभन्दा केपी ओलीको अगाडि थियो जुन बेला निर्वाचन भइरहेको प्रचण्ड माधव नेपाल अथवा केपी ओलीको कुरा गर्दाखेरि केपी शर्मा ओलीको ग्राफ माथि थियो, अलि अगाडि थियो, माथि थियो। तर त्यो बहुमत चाहिँ केपी ओलीकै लागि भनेर आएको होइन, त्यो नेकपाले पाएको र जहाँसम्म मत पाएर आएको भन्ने कुरा छ नि। हाम्रा बहुमत प्रतिनिधि सभाको सबै सांसदहरू जनताबाट अधिकांश सांसदहरू त प्रत्यक्ष निर्वाचित सांसद त जनताबाट मत पाएरै आएका हुन् नि होइन। तर पनि त जनताले मतदान गर्नु अघि नेपाल कम्युनिस्ट पार्टी अथवा तत्कालीन एमालेको कुरा गर्दाखेरि केपी शर्मा ओलीलाई मत दिँदाखेरि उहाँको नेतृत्वमा पार्टी अगाडि बढिरहेको थियो नि त। देशभरि त केपी शर्मा ओली नै जानुभएको थियो नि त जनताको बिचमा त। भने त नेपाल कम्युनिस्ट पार्टीलाई भोट माग्नु भएको थियो नि त त्यतिखेर तत्कालीन एमालेलाई। हामी सबैले म उठ्दै उठाएको थिएँ, म पनि रात दिन नसुतिकन नखाइकन चाहिँ नेकपाले भोट माग्दै हिँड्यो। हामी जस्ता धेरै लाखौँ कार्यकर्ता एमसीसीको बारेमा केही समयको विश्रामपछि कुराकानी गर्नेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु रौजी पन्तजी। एमसीसी पारित नहुने भयो, अब ठ्याक्कै नेपाल कम्युनिस्ट पार्टीभित्र यो त ठुलो बहसको विषय भएको थियो। कहाँ पुग्यो एमसीसी? हेर्नुहोस्, मेरो सुरुदेखि अहिलेसम्म एउटा स्ट्यान्ड छ, एमसीसी देशको अहितमा हुन्छ पास गर्नु हुँदैन, देशको हितमा हुन्छ पास गर्नुपर्छ। र एमसीसी यदि आइपिएसकै अङ्ग हो भने आइपिएसको अङ्गको रूपमा एमसीसीलाई लागू गरिन्छ भने पास गर्नु हुँदैन। हामी आइपिएसमा जानै हुँदैन। नेपाल कुनै पनि देश विरोधी गठबन्धनमा सामेल हुँदैन। न हामी भारत विरोधी हौँ, न हामी चीन विरोधी हौँ, न हामी अमेरिका विरोधी हौँ। तपाईँले धेरैले के शङ्का गरिरहेछन् भन्दाखेरि कम्युनिस्ट पार्टीको बहुमतको सरकार छ त्यसैले यो प्रो कम्युनिस्ट प्रो चाइनिज सरकार हो भनेर जुन हामीलाई आरोपित गर्न खोजिँदैछ नि त्यो बिल्कुल गलत हो। नेकपा प्रो चाइनिज होइन, नेकपा प्रो इन्डियन होइन, नेकपा प्रो अमेरिकन होइन, नेकपा प्रो युरोपियन होइन, नेकपा प्रो नेपाल प्रो नेपाली हो। हामी यो लाइनमा अविचलताका साथ हामी अगाडि बढ्छौँ। त्यसैले अब अहिले पार्टीभित्र सचिवालयभित्र पनि यो छलफल चलिरहेछ र मैले चाहिँ अहिले त्यो जुन कार्यदल बनाएको थियो नि पार्टीले त्यो कार्यदलको प्रतिवेदन सर हेरेको थिएँ, त्यसलाई फेरि दोहोऱ्याएर हेर्दैछु कि अब त्यो प्रतिवेदन पुरा हेरेपछि साँच्चै त्यो प्रतिवेदनले औँल्याएका कतिपय कुराहरूमा देशलाई अप्ठ्यारो हुन्छ, देशलाई घाटा हुन्छ भने हामीले त्यहाँ एमसीसी पास गर्ने कुरामा विचार गर्नुपर्छ। होइन त्यस्ता कतिपय कुरालाई चाहिँ करेक्सन गरेर एमसीसीलाई अगाडि बढाउन सकिन्छ भने यो अनुदान पनि हो। अहिले भटाभट हामी ऋण लिइरहेका छौँ भन्दाखेरि देशको हितमा हुने ढङ्गले एमसीसी अगाडि बढाउन सकिन्छ भने त्यो लिनुपर्छ। त्यसैले अमेरिकाले स्पष्टमा भन्नुभएको थियो एमसीसी पारित गर्नुपर्छ भनेर। होइन मैले त्यही थियो तपाईँले दुईटा कुरा प्रष्ट के भन्नु भन्दाखेरि मेरो सुरुदेखि अहिलेसम्म एउटा स्ट्यान्ड छ आइपिएसको पार्ट हो नजाने भयो। सुन्नुहोस् न, तपाईँले आइपिएसमा नजाने भयो भनेर भएर रिटेनमा हेर्नु पऱ्यो नि। अमेरिकाले त्यही भनेको छ त। अमेरिकाले आइपिएसको अङ्ग पनि भनेको छ, अमेरिकाका मन्त्रीहरूले यहीँ आएर पनि भनेका छन्, बाहिर अरू देशमा पनि भनेका छन्। त्यसैले अहिले आइपिएसलाई के भन्दाखेरि हामीले यो एमसीसीको पक्ष र विपक्षमा नेकपाका नेताहरू विभाजित हुने होइन। एमसीसीलाई हामीले समग्र अध्ययन गर्ने, किनभने अहिले अध्ययनकै क्रममा छ, सचिवालयमा छलफल चलिरहेछ र मैले चाहिँ पार्टीका नेताहरूलाई मैले पार्टी अध्यक्ष र हाम्रो पार्टीको सचिवालयका पार्टी कार्यालयमा बस्ने नेताहरूले के रिक्वेस्ट गर्छु भने त्यो कमसेकम त्यसको फोटोकपी गरेर सबै थाई कमिटीका सदस्यहरूको हातमा पुर्याइदिउँ ताकि सबैले अध्ययन गरौँ। किनभने अध्ययन गर्दा कार्यदलले अब केही कुराहरू फेरि कार्यदलमा नि फरक मत भएको छ, परराष्ट्र मन्त्रीले आफ्नो फरक मत जाहेर गर्नुभएको छ, त्यो फरक मत पनि त्यो कार्यदलको प्रतिवेदनमा छ। ती सबै हेरौँ, ती सबै हेर्दा यदि नेपालको हितमा हुँदैन, नेपालले लिँदै आएको असंलग्न र जुन स्वतन्त्र परराष्ट्र नीति छ त्यसमा घात पर्छ भने हामीले पुनर्विचार गर्नुपर्छ। होइन त्यस्ता कतिपय कुरालाई करेक्सन गरेर सच्याएर एमसीसी लागू गर्ने सम्भावना छ भने त्यसमा फेरि एकदम रिजिड भएर चाहिँ
त्यहाँ लागु ल्याउनै हुँदैन भन्ने मान्यता पनि जानु हुँदैन। हैन, प्रधानमन्त्री जसरी पनि पारित गराउने पक्ष हुनुहुन्छ। मलाई त्यस्तो लाग्यो। झलनाथ खनाल र माधवकुमार नेपाल प्रचण्ड पास नगराउने पक्ष म हुनुहुन्छ। तपाईँले के भन्नु सरकार ढाल्ने खेलमा पनि यसलाई प्रयोग गर्न सकिन्छ नि त पार्टीभित्र। अब यस्तो यो हाम्रो बाह्य सम्बन्धका कुराहरू, परराष्ट्र नीतिका कुराहरूलाई आन्तरिक राजनीतिको विषय बनाउन थाल्यो भने देश भड्कालोमा जान्छ। तपाईँले क्लियर हुनुहोस्। त्यसैले परराष्ट्र नीति भने त कस्तो हुन्छ भन्दाखेरि हामीले जुन परराष्ट्र नीति लिँदै आएका छौँ नि, काङ्ग्रेसको सरकार हुँदाखेरि पनि, हाम्रो सरकार हुँदाखेरि पनि, संयुक्त सरकार हुँदाखेरि पनि आम रूपमा हामी त्यो नीतिबाट दायाँ बायाँ भएको छैनौँ। त्यसैले हाम्रो जुन स्वतन्त्र र असंलग्न परराष्ट्र नीति छ त्यसमा हामी दृढतापूर्वक कायम हुनुपर्दै त्यसलाई अझ विस्तारित गर्दै राष्ट्रको हित, जनताको हित के गर्दा हुन्छ त्यसमा लाग्ने हो। त्यसैले यो अध्ययनकै क्रममा छु, म पनि अध्ययन गर्दैछु। अझ कार्यदलको प्रतिवेदन भर्खरै अहिले तत्काल पारित हुँदैन एमसीसी पार्लियामेन्टमा? होइन, पार्लियामेन्टमा होइन, पारित त पार्लियामेन्टले गर्ने हो, पार्टीले भन्दा पार्लियामेन्टले पारित गरेपछि लागु हुने हो। तर यसबारेमा पार्टीमा छलफल हुन्छ। त्यसैले मैले के भनेको, थाई कमिटीको बैठक यस अर्थमा नि अपरिहार्य छ। सचिवालयमा त्यो प्रतिवेदन गयो, तर त्यो प्रतिवेदनलाई सचिवालयले सबै थाई कमिटीका सदस्यहरूका हातमा पुर्यायो भन्ने मलाई लागेको छैन। थाई कमिटीका सदस्यलाई त्यो अध्ययन गर्न दिएर त्यसमा छलफल गर्दा अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ एमसीसीको बारेमा। त्यसमा अब सीमा विवादको बारेमा कुरा गरौँ रौजी पन्तजी। भारतसँग नेपालको सीमा विवादको धेरै ऐतिहासिक तथ्याङ्कहरू पनि छ होइन, यथेष्ट प्रमाणहरू पनि छ। कालापानी, लिम्बियाधुरा र लिपुलेक नेपालकै हो, तर आज भारतले मानेको छैन, दाबी गरिरहेछ हाम्रो भूभाग हो भनेर। हामीले नक्सा पनि जारी गऱ्यौँ, लिम्बियाधुरा राख्यौँ, तर संविधान संशोधन प्रक्रिया पनि अब अगाडि बढ्दैछ। यो अवस्थामा भारतसँग नेपालले कसरी डिल गर्ने र अहिलेको अवस्थामा यसको वास्तविकता के हो बताउनुहोस् न त जनतालाई। कसरी मलाई के लाग्छ भन्दाखेरि भारतीय नेताहरूमा नेपाल र नेपाली जनता र नेपालका नेताहरूलाई लिएर ठुलो भ्रम छ भन्ने भ्रम उत्पन्न भएर लागेको छ। हामी केटाकेटी हौँ, बच्चा हौँ, हामीलाई कसैले उचालिँदैमा नेपाल उचालिने? राजनाथ सिंहले भनिसक्नुभयो रक्षा मन्त्रीले। त्यही त मैले भने उहाँले त्यसरी ठ्याक्कै सङ्केत त्यही त भारतीय नेताहरूको सङ्केत त्यस्तो होला, तर ठ्याक्कै त्यही भन्नुभएको छ। मैले पनि त्यो इन्टरभ्यू हेरेँ। त्यसपछि अब त्यहाँको थलसेना अध्यक्षको त हामीले सुनिहाल्यौँ। म उहाँहरूलाई के भन्नुहुन्छ, नेपाल भारतसँग मित्रता चाहन्छ, तर त्यो मित्रता सम्मानपूर्ण हुनुपर्छ, समानतामा आधारित हुनुपर्छ। हिजोदेखि नेपाल र भारतको बिचमा जुन असमान सम्बन्ध कायम भएको छ त्यो असमान सम्बन्ध फेरिनुपर्छ। यो 21औं शताब्दीमा आएर नेपाल कुनै देशको प्रभाव क्षेत्र बन्न सक्दैन, नेपाल कसैको दबावमा रहँदैन। नेपालले स्वाधीनतापूर्वक आफ्नो आन्तरिक र परराष्ट्र नीति सञ्चालन गर्छ, यो कुरामा कसैले क्वेसन गर्ने अधिकार छैन। जसरी भारतलाई आफ्नो स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने अधिकार छ, त्यति नै अधिकार हामी नेपालीलाई पनि छ। र जहाँसम्म सुरक्षाको कुरा गरेर उनीहरू गर्छन्, स्वतन्त्र नेपाल, बलियो नेपाल, समृद्ध नेपाल भारतको उत्तरी सिमानाको लागि सबभन्दा ठुलो ग्यारेन्टी हो। हाम्रो असंलग्नता हामीले भन्दै आएका छौँ, हामीले चीनलाई पनि आश्वस्त पारेका छौँ, हामीले भारतलाई पनि आश्वस्त पारेका छौँ, हामी अमेरिकालाई पनि आश्वस्त पार्न चाहन्छौँ। नेपाल कसैको पनि सुरक्षाको विरुद्धमा लाग्दैन। नेपाली भूमि हामी कुनै पनि मित्र राष्ट्रको सुरक्षाको विरुद्धमा प्रयोग गर्न दिँदैनौँ। तर हाम्रो स्वाभिमान, हाम्रो सम्मानपूर्ण हामीसँग गरिने व्यवहार, हामीसँग गरिने भन्नुहोस् त, अब कुन नेपाली आज भारत विरोधी भएको छन् भने किन भएको छन्? बर्खा आउँछ, नेपालका बोर्डरहरूमा चाहिँ बाटोको नाममा ठुल्ठुला एउटा चाहिँ बाँध समेत बनाइदिएको छ। बर्खा आउँछ, नेपाल डुबानमा पर्छ। गर्मीमा जुन बेला नेपाललाई पानी चाहिन्छ त्यो बेला नेपालको पानी अधिकांश ठाउँमा चाहिँ 80-90% पानी भारतले प्रयोग गर्छ, नेपाल सुक्खा हुन्छ। अनि नेपालका किसानलाई तिमीहरू भारत विरोधी बनाऊ भनेर कसैले भन्नुपर्छ? त्यो आफ्नै व्यवहारले उनीहरू वर्षौँदेखिको उत्पीडनबाट उनीहरू आफै भारत विरोधी बनेर आएछन्। अहिले तपाईँ भर्खर हेर्नुहोस्, हामीले मुसहरहरूलाई चाहिँ जमिनमा चाहिँ एउटा चाहिँ घर बनाइदिन लाग्यो, त्यो चाहिँ 10 गजाभन्दा 30, 40, 50 मिटर पर छ, तर त्यो आएर एसएसबीले रोकिरहेछ। तर 10 गजा मिचेर उनीहरूले चाहिँ कतिपय ठाउँमा बस्ती बसालेका छन्। अनि त्यहाँका जनतालाई हामीले गएर भारत विरोधी भन भन्नुपर्छ? तिनीहरू आफै तिनीहरूको असन्तुष्टि प्रकट हुँदैन। त्यसैले नेपाली भारत विरोधी बनेका छन् भने त्यसको अगाडि भारतले लिएको नीति जिम्मेवार छ। नेपालसँग जस्तो नीति उसले लिएर आएको छ त्यो भारत विरोधी हुनेको मूल कारण हो। न चीनले उचालेर हो, न अमेरिकाले उचालेर हो, हामी कसैले उचालिँदा उचालिने र थचारिँदा थचारिने। लिपुलेकको कुरा गर्दै तपाईँलाई थाहा छ, भारतीय पक्षको एउटा दाबी आइसकेपछि भारतीय नेताहरूले के भनेका छन् भन्दा यही कार्यक्रम जनता जान्न चाहन्छन् कार्यक्रममा पनि रणनीतिक भूमि हो त्यो हाम्रो, हामी कसैको कुरा कसो रणनीतिक भूमि हो भनेर तपाईँको घर मलाई राम्रो लाग्यो अनि त्यो घर कब्जा गर्छु भन्न पाइन्छ? आजको युगमा पाइन्छ? हिजो
तपाईँले भन्नु हामी आज नेकपा आज सरकारमा छ त्यस कारणले यो कालापानी लिपुलेकको नक्सा जारी गरे त्यस कारणले होइन। हामी अपोजिसनमा हुँदाखेरि पनि पूर्ण रूपले प्रतिपक्षमा हुँदा म तपाईँलाई त्यसको झलनाचीले लामो लेख लेख्नु भएको छ। हाम्रो प्रतिनिधिमण्डल माधव कुमार नेतृत्वको नेपालको नेतृत्वमा झलनाथ विदेश विभाग प्रमुख हुनुहुन्थ्यो। एउटा प्रतिनिधिमण्डल दिल्ली गयो, इन्डिया गयो। त्यसले सिपिएमको नेतालाई भेट्यो, त्यसले कङ्ग्रेसको नेतालाई भेट्यो, त्यसले त्यो बेलाको प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई भेटेर के भन्यो भन्दाखेरि कालापानी लिपुलेक र लिम्पियाधुरामा नेपालको सीमा मिचिएको छ, यसलाई समाधान गरौँ भनेपछि वाजपेयीले के भन्नुभयो भन्दाखेरि तपाईँहरू त प्रतिपक्ष हो, यो कुरा सरकारले फर्मल्ली ल्याओस्, छलफल गर्न तयार छु। त्यो लामो लेख त्यहाँबाट दिल्लीबाट फर्केपछि झलनाथजीले लेख्नु भएको छ। हामीले उहिले यो 54-55 मैले ठ्याक्कै साल सम्झना भएन, त्यो बेलाको लेख हो। त्यसैले हामी नेकपाको अडान के हो भन्दा भारतसँगका असमान सन्धिहरू त्यो जलस्रोतको विषयमा गरिएको होस्, त्यो सीमा समस्यामा होस्, त्यो व्यापारको सम्बन्धमा होस्, यी सन्धिहरूलाई हाम्रो सम्बन्धलाई सम्मानपूर्ण र समान परस्पर हितको आधारमा अगाडि बढाइनुपर्छ। त्यसैले नेपाल कसैले उचाल दिँदा कुनै भारत विरोधी भन्ने होइन। चाइनाको चाहनामा तपाईँहरू यतिखेर भारत विरुद्ध अभियान सञ्चालन गरिरहेको छ नेपालमा। बिल्कुल गलत, बिल्कुल चाइनाले गलत। तपाईँलाई यो हो, दबाएको छ, भारत विरोधी गतिविधि नेपालमा भइरहेछ। खोइ म त देख्दिनँ नेपालले न भारत विरोधी गतिविधि गर्न दिन्छ, न चीन विरोधी गतिविधि गर्न दिन्छ, न अमेरिका विरोधी न युरोप विरोधी गतिविधि गर्न दिन्छ। हामी आफ्नो स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिको मामलामा वर्षौँदेखि पञ्चायतकालदेखि नैको हाम्रो नीति हो। यो नीतिमा हामी अडिग छौँ। हाम्रो राष्ट्रिय हित हाम्रो प्रमुख कुरा हो, नेपाल र नेपाली जनताको हित प्रमुख कुरा हो। त्यसैले हामी न भारत विरोधी हौँ, न चीन विरोधी हौँ, न अमेरिका विरोधी हौँ। हामी सबै आफ्ना छिमेकी देशहरूसँग मित्रतापूर्ण सम्बन्ध अगाडि बढाउन चाहन्छौँ। तर आज नेपालमा जुन भारत विरोधको भावना फैलिएको छ भने खास गरेर भारतको परराष्ट्र मन्त्रालय, भारतका शासन सञ्चालन गर्ने नेताहरू र त्यहाँको ब्युरोक्रेसीले सोच्नुपर्छ किन भारतमा भारत विरोधी भावना चाहिँ नेपालमा बढ्यो। त्यो त्यसको मूल कारण भनेको उनीहरूले लिएको नेपालप्रतिको नीति हो, त्यो सच्चिनु। त्यसमा अब हामीले नक्सा जारी गरेर मात्रै भूमि फिर्ता आउँछ रौजी पन्तजी? होइन, त्यसलाई कसरी डिल गर्ने? नक्सा होइन, बिल्कुल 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 भारतसँग वार्ता हुन सक्छ, भारतसँग वार्ता गर्नुपर्छ। नेपाल र नेपाली जनता भारतप्रति सद्भाव राखुन् भनेर भारतको सरकारले चाहना गर्ने हो भने नेपाली जनताको मन दुखाउने, नेपालको मन दुखाउने काम गर्नु हुँदैन। र हामी यो समस्यालाई चर्काउन हामीले चाहेको होइन। यो चर्किने कारण पनि उहाँहरूकै व्यवहार हो। नेपालले कतिचोटि यो समस्या आइसकेपछि कतिचोटि कुटनीतिक नोट पठायो, कतिचोटि वार्ताको मिति तोक भनेर भन्यो। हाम्रो राजदूत बिचरा निलाम्बरजी कति लागिराख्नु भएको छ, वार्ताको मिति नतोके कसले? यहाँ यो परिस्थिति पुर्याएको कसले? भारतले। त्यसैले यो कुरा भारतले ऐनामा आफ्नो अनुहार हेर्ने हो, नेपाललाई दोष लाउने होइन। नेपाललाई कसैले उचाल्दैमा नेपाल आफ्नो राष्ट्रिय हित, आफ्ना छिमेकी देशहरूसँगको सम्बन्ध र भारतसँगको सम्बन्धको महत्त्व पनि नेपालले बुझेको छ। त्यसैले यो कुरा चाहिँ भारतका सत्ताधारीहरूले के बुझ्नु पर्यो भन्दाखेरि आफ्नो नीतिमा त्रुटि छ भन्ने कुरा उनीहरूले हेर्नु पर्यो। संविधान संशोधन प्रस्ताव सर्वसम्मतिले पारित होला, तपाईँलाई विश्वास छ? होइन, धेरै संशोधन प्रस्तावहरू आयो। त्यो त के भन्दाखेरि अब कस्तो छ भन्दाखेरि यस्तो बेलामा यत्रो आफ्नो देशको भूमि मिचिएको कुरा, नक्सा जारी गर्ने, त्यो भूमिलाई आफ्नो नक्साभित्र पारेर जारी गर्ने कुरामा सम्पूर्ण राजनीतिक दलहरू एकमत हुनुपर्छ, हुन्छन् भन्ने अपेक्षा गर्छु। तर त्यसलाई चुनावी राजनीतिले आफ्नो एजेन्डाले पनि प्रभाव पारेको जस्तो म देख्दैछु। तर मलाई के लाग्छ भन्दाखेरि अब मतदान हुनै बाँकी छ, अगाडि गैर सरकारी विधेयक त होला, धेरैको आएको छ। तर गैर सरकारी विधेयक आउँदैमा यो प्रस्ताव चाहिँ पारित हुँदैन भन्ने त होइन नि। उहाँहरूले मतदान गर्नुहुन्छ, यसलाई पनि पारित गर्नुहुन्छ, उहाँहरूको प्रस्तावमा नि छलफल होला। त्यसो भए रौजीजी अहिलेको अवस्थामा तपाईँलाई थाहा छ बजेटको कुरा तपाईँसँग गर्दाखेरि बजेट राम्रो ल्याउनु भयो अर्थमन्त्रीले? ठ्याक्कै भनिदिनुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। यो बजेट जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, यो बजेटले जनता जान्न सम्बोधन गर्यो कोरोना रोकथामको लागि केही हदसम्म गर्यो। तर यो बजेटले समग्र मुलुक र उद्योग व्यवसायीहरूलाई उत्साहित गरेको चाहिँ मैले देखिनँ। जस्तो मलाई के लाग्थ्यो भन्दाखेरि यो बिजुलीमा सबैलाई केही यदि खास युनिटसम्म प्रयोग गर्नेलाई निःशुल्क भनेर जुन भनिएको छ नि, त्यो भन्दा अहिलेको बिजुलीको भाउ बढाउँदा नि नबढाउने, घटाउँदा नि नघटाउने। तर के गर्न सकिन्थ्यो भन्दाखेरि बिजुलीको भाउ कमसेकम अहिलेको जुन दर रेट छ त्यसलाई कमसेकम 2 वर्षको लागि त्यसमा 20% घटाउन सकिन्थ्यो। ग्रामीण क्षेत्रमा तपाईँले के गर्न सक्नुहुन्थ्यो भने त्यहाँ 30% घटाइदिन सक्नुहुन्थ्यो। र के भन्नुहुन्थ्यो, जो ग्रामीण क्षेत्रमा उद्योग खोल्न जान्छन् नि तिनीहरूलाई अहिलेको दर रेटमा बिजुलीमा 30% छुट दियो भने जुन सङ्ख्या आएको छ नि सबैले कृषिमा लगाऊ होइन। हेर्नुहोस्, कृषिमा सबै जनसङ्ख्याले कृषिमा लगायो भने त नेपाल कहिले पनि विकसित हुँदैन। हामीले त कृषिमा रहेको जनसङ्ख्यालाई कतिलाई उद्योग धन्दामा ल्याउने हो, कतिलाई सेवा उद्योगमा ल्याउने हो। कृषिमा त 10-15% जनता मात्रै, विकसित देशहरूको त हेर्नुहोस् 8% 10% भन्दा बढी जनसङ्ख्या कृषिमा छँदै छैन। कृषिमा रहेको जुन म्यान पावर छ त्यसलाई उद्योगमा कसरी ल्याउने भन्दाखेरि त्यस्ता उद्योग गाउँ गाउँमा खोल्नुन् भन्नुको लागि एउटा ऋणको
सही व्यवस्थापन गर्ने, अर्को बिजुलीमा राम्रो छुट दिने हो। त्यसैले यो कुरामा पुस्तकमै मलाई लाग्यो ठिकै छ, नेपालका छापाखानाहरूलाई प्रोत्साहन दिनुपर्छ, तर ज्ञानमाथि कर लगाउने कुरा चाहिँ अलि ढङ्ग पुगेन। अघिल्लो पालि पनि विरोध भएको थियो, त्यो जस्ताको तस्तै आयो। के गर्नु सकिन्थ्यो भन्दाखेरि नेपालमा छापिने किताबहरू, नेपाली भाषाको किताब बाहिर छापिन्छ भने त्यसमा ट्याक्स लगाउँदा हुन्थ्यो, तर अरू कतिपय किताबहरू त विद्यार्थीले पढ्छन्, त्यो किताब महँगो पर्दा त तिनीहरूलाई गाह्रो पर्ने भयो। चक्लेटमा ट्याक्स छुट दिने, किताबमा छुट नदिने कुरा पनि मिल्दो भएन। तर उद्योगी व्यवसायीहरूलाई प्रोत्साहित गर्ने, अलिकति वार्मअप गर्ने जे कुराहरू बजेटमा आउन सक्थ्यो त्यो कुराहरू अलिकति आएन भन्ने मलाई लाग्छ। त्यसलाई सायद सरकारले त्यसलाई अझ करेक्सन गर्ने ठाउँ छ भने गर्नुपर्छ। आज हाम्रो देशमा जातीय छुवाछुत र भेदभावमुक्त राष्ट्र घोषणा गरेको 12 वर्ष पुग्यो, तर रुकुममा जुन किसिमको नवराज बिकमाथि हत्यासम्म भयो नि, आज तपाईँहरूले किन प्रतिक्रिया दिनुभएको छैन? नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले दोषीलाई कारबाही गर्न सकेन? कारबाही गर्नुपर्छ होइन, छानबिन आयोग बनिएको छ र कुनै पनि दोषीले छुट पाउनु हुँदैन। र नेपालको समाजमा हामीले कानुनमा त छुवाछुत मुक्त गऱ्यौँ, तर हामीले के बुझ्नुपर्छ भने नेपालमा फ्युडालिजम, सामन्तवाद अझै पनि हाम्रो मनस्थितिमा छ र उच्च जातीय अहङ्कारवाद पनि छ। र नेपालमा सबभन्दा एक्सप्लोइटेड, तल पिँधमा सबभन्दा शोषित समुदाय कुनै छ भने त्यो दलित समुदाय हो। त्यसैले यो दलित समुदायलाई समानता नदिने, उनीहरूलाई चाहिँ दबाउने जुन प्रवृत्ति छ, यसको जति भत्सना गरे पनि कम हुन्छ। त्यसैले यस्तोमा चाहिँ हामी नेकपा अरूलाई त म भन्न सक्दिनँ, सबै सचेत समुदाय यसमा लाग्नु नै पर्छ। तर नेकपाका नेता कार्यकर्ताहरूले यो छुवाछुत विरोधी अभियानलाई चाहिँ राष्ट्रव्यापी रूपमा अगाडि बढाउनु जरुरी छ, जुन हिजो हामी गर्थ्यौँ। कानुन माधवमा नेपालले बोल्नुभयो होइन, प्रधानमन्त्री त बोलिहाल्नुभयो होइन, कारबाही गर्छु छुट हुँदैन भनेर। तर हाम्रो पार्टीले चाहिँ यसलाई चाहिँ खालि कारबाही गर्ने भनेर वक्तव्य दिएर मात्र पुग्दैन, हामी व्यवहारमा जानुपर्छ। जुन नेपाली समाजमा उच्च जातीय अहङ्कारवाद छ नि, हरेक जातमा, क्षेत्री बाहुन मात्र होइन, जनजातिले पनि, नेवारले पनि, नेवारभित्रै पनि छुत अछुतको एउटा परम्परा थियो हिजो भन्दाखेरि यो छुवाछुत र जातीय भेदभावलाई चाहिँ सम्पूर्ण समाजले एउटा सामाजिक आन्दोलनको रूपमा यो अगाडि बढाउनु जरुरी छ, जुन कुरामा राजनीतिक दलहरूको ध्यान पुगेको छैन। त्यसमा अब हामी जातीयताको नाममा हुने भेदभाव र हिंसाको घटनाहरू अझैसम्म नरोकिनु कारण के त? अन्त्य नहुनुको कारण के त? दोषीको त? दोषी त अब ठ्याक्क दोषी त जसले यस्तो व्यवहार गर्छन् तिनीहरू दोषी भइहाल्यो। समग्रमा सरकार होइन, सरकारमा जे कानुन बनेको छ त्यसलाई राम्ररी लागू गर्ने र पछाडि परेको दलित समुदायलाई अगाडि ल्याउने कुराहरूमा हामीले अझै जति पनि एउटा चाहिँ प्रोत्साहनपूर्ण कदमहरू चाल्नुपर्ने थियो, उत्साहित गर्नुपर्ने दलितहरूलाई जुन कदम चाल्नुपर्ने थियो दलित समुदायलाई, त्यो चाहिँ राज्यले पनि चाल्न सकेको छैन, दलहरूले पनि चाल्न सकेको छैन र हामी समाजमा रहेका धेरै मानिसहरूले पनि यो काम गर्न सकेका छैनौँ। यो घटनाले हामीलाई पीडित बनाउनुपर्छ, चिन्तित बनाउनुपर्छ, उत्प्रेरित बनाउनुपर्छ र त्यो दिशातिर। तर नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि तपाईँहरू दलितको पार्टी, सर्वहारा वर्गको पार्टी, गरिबको पार्टी, मजदुरको पार्टी हो नि त, तर तपाईँको पार्टीभित्रै अहिले चाहिँ भेदभाव हुन्छ, त्यहाँ समस्या त त्यहाँ छ नि त। अरूमा भन्दा साथ कम होला त्यो विचार, यो प्रवृत्ति हाम्रोमा, तर निमिट्यान्न भयो भन्ने चाहिँ म पनि ठान्दिनँ। हाम्रो पार्टीभित्र पनि व्यक्त अव्यक्त रूपमा बेला बेलामा यस्ता कुराहरू देखिन्छन् र यसले के देखिन्छ भन्दाखेरि नेपाली समाजमा छुवाछुत र जातीय भेदभाव कति गहिरो गरी बसेको छ भन्ने कुरा देखाउँछ र यो एउटा विश्वव्यापी एउटा परिघटना पनि हो। तपाईँले देखिराख्नु भएको छ, अहिले पनि अमेरिकामा जे दङ्गा भइरहेछ, एउटा कालाहरूमाथि त्यहाँ होइन, अनि ल्याटिन अमेरिकनहरूमाथि, अरू एसियालीहरूमाथि जुन भेदभाव हुन्छ नि त्यसको विस्फोट हो। त्यसैले त्यस्तो विस्फोटमा नेपाली समाजलाई जानबाट हामीले रोक्नुपर्छ र त्यो भनेको समाजलाई रूपान्तरण गर्ने हो। दलितहरूलाई समाजको सामाजिक, राजनीतिक, आर्थिक जीवनको मूलधारमा ल्याउने, उनीहरूलाई इम्पावर गर्ने, उनीहरूलाई बलियो बनाउने र हामीले जे अधिकार उच्च जातका मान्छेहरूले यही कार्यक्रममा आएर भन्नु दोस्रो दर्जाको नागरिकमा दलितलाई हेरिन्छ अरे, पार्टीभित्र पनि बाहिर पनि जताततै होला। उहाँले त्यस्तो फिलिङ गर्नुभएको भएरै भन्नु होला र त्यो कुरा व्यक्त अव्यक्त रूपमा सबै दलहरूभित्र अझै पनि विद्यमान छ भन्ने मलाई लाग्छ। त्यसैले उहाँको विश्लेषणसँग म असहमत हुन चाहन्न, तर त्यसलाई हामीले चाहिँ त्योसँग जुन्ने हो, त्योसँग विद्रोह गर्ने हो, त्यसलाई पराजित गर्ने हो। थ्याङ्क यू सो मच रघुजी, धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। म कार्यक्रममा आइदिनु भयो, हस्त, नमस्कार।